जीटीए कर्मचारी संगठनको वार्षिक सम्मेलन सोमबार 22 तारिक नोभेम्बरको दिन दार्जिलिङ स्थित जीडीएनएस हलमा सम्पन्न हुने भएको छ। यस कार्यक्रमलाई सफल बनाउन संगठनको खरसाङ महकुमा समितिले सहभागिता जनाउन व्यापक तयारी सुरु गरेको छ। खरसाङ महकुमा समितिका अध्यक्ष साजन गतराजले जीटीएमा कार्यरत सबै कर्मचारीहरूलाई सहभागी भइदिने अनुरोध पनि गरेका छन्। खरसाङ महकुमा समिति जिटिए कर्मचारीका प्रतिनिधिहरूद्वारा आउने दिनहरूमा हाम्रा जिटिए कर्मचारी सेन्ट्रल कमिटीको आयोजितमा एउटा हाम्रो वार्षिक सम्मेलन अथवा फाउन्डेसन डे हामीले दार्जिलिङमा मनाइरहेको छौँ र त्यसमा हाम्रा प्रमुख अतिथि श्रीमान मणि थापाज्यू साथसाथै हाम्रा शीर्ष नेताहरू पनि यस प्रोग्राममा आउने भएका हुनाले हामी समस्त हाम्रा खरसाङ वरिपरिका साथसाथै हाम्रा दार्जिलिङ मिरिक कालिम्पोङ अनि गोरुबथान का कर्मचारीहरूलाई हामी निमन्त्रणा गर्दछौँ खरसाङ महकुमा समितिद्वारा कि त्यस दिन जुन चाहिँ हाम्रा वार्षिक सम्मेलन अथवा फाउन्डेसन डे छ त्यसमा समस्त कर्मचारीहरू जिटिए कर्मचारीहरू साथसाथै हाम्रा पेमेन्टका कर्मचारी जति पनि हुनुहुन्छ तपाईँहरू त्यस हाम्रा प्रोग्राममा तपाईँहरू एटेन्ड हुन्छ भनेर हामी आशा राख्दछौँ अनि त्यस दिन दार्जिलिङको जिटिएनएस हलमा त्यस प्रोग्राम राखिएको छ र तपाईँहरू बिहान 10:30 त्यस जिटिएनएस हलमा तपाईँहरू आएर त्यस प्रोग्रामलाई सफलीभूत पारिदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ र जति पनि आउनुहुँदैछ सबै कुराको एरेन्जमेन्ट गाडीको पार्किङको सबैको एरेन्जमेन्ट हामीले गरिएका छौँ। तपाईँहरू निर्धक्कसँगले आफ्नो कर्मचारी भनेर तपाईँहरूले सोचेर आफ्नो लागि भनेर समस्त कर्मचारीलाई हामी खरसाङ महकुमाद्वारा हात जोडेर तपाईँहरूलाई विनम्र अनुरोध गर्दछौँ। तपाईँहरू त्यस दिन सबै कर्मचारीले आएर त्यस प्रोग्रामलाई सक्सेसफुल गरिदिनुहुन्छ भनेर हामी आशा अनि भरोसा गर्दछौँ।